नमस्कार माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढा थोकी र म बिन्दु अधिकारी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। राष्ट्रिय सभाबाट नेपाली नागरिकता पहिलो संशोधन विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्ताव पारित। विधेयकका सम्बन्धमा सांसदहरूको विभिन्न आशंका र प्रश्न। नागरिकता विधेयक नागरिकता प्राप्त गर्नको लागि खुकुलो बनाउन नल्याइएको गृहमन्त्री खाँडको भनाई। संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक आएको दावी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि संसदीय विशेष समितिको छानबिन जारी। थपिएको 7 दिनको समय पनि सकिने लाग्दा समिति सीसीटीभी फुटेजकै चक्करमा। अबको निर्वाचनबाट पुल्सीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। निर्वाचन प्रणालीको कारण गणतन्त्र नै संकटमा परेको भनाई। काठमाडौँ तराई द्रुत मार्ग निर्धारित समयमा सक्ने गरी कार्ययोजना बनाउन संसदीय समितिको सरकारलाई निर्देशन। ईआईए र ईएमपीको कार्यान्वयन अवस्थाबारे जानकारी माग। म्यानमारको सैनिक सरकारद्वारा प्रजातन्त्रवादी 4 जना नेतालाई मृत्युदण्ड। निर्मम र अमानवीय आतंककारी गतिविधिलाई निर्देशित र व्यवस्थापन गरेर षड्यन्त्र गरेको आरोप। र साफ यु20 च्याम्पियनसिप फुटबलमा नेपालको शानदार सुरुवात। पहिलो खेलमा मालदिव्स विरुद्ध नेपाल 4-0 फराकिलो अन्तरले विजयी। अब समाचार विस्तारमा। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्ताव पारित भएको छ। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमसिनाले राष्ट्रिय सभाको सोमबार बसेको बैठकमा प्रतिनिधि सभाबाट सन्देशित प्राप्त सो विधेयकमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्नुभएको थियो। प्रस्तावको पक्ष र विपक्षमा ध्वनि मत विभाजन गर्दा प्रस्तावको पक्षमा सबैजसो सांसदले हुन्छ भनेका थिए। हुँदैन भने पक्षमा आवास नआएको भन्दै अध्यक्ष तिमसिनाले प्रस्ताव पारित भएको घोषणा गर्नुभयो। अब म प्रतिनिधि सभाबाट सन्देशित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 विचार गरियोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने माननीय सदस्यले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने माननीय सदस्यले हुन्छ भन्नुहोस्। त्यसअघि राष्ट्रिय सभामा उक्त प्रस्तावमाथि सैद्धान्तिक छलफल भएको थियो। छलफलमा उठेका प्रश्नका सम्बन्धमा गृहमन्त्री बालकृष्ण खाँडे जवाब दिएपछि प्रस्तावलाई निर्यार्थ प्रस्तुत गरिएको थियो। प्रस्ताव सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। यसैबीच गृहमन्त्री बालकृष्ण खाँडले नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको बताउनु भएको छ। सोमबार राष्ट्रिय सभामा नागरिकता ऐन संशोधन विधेयकमाथि सैद्धान्तिक छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै गृहमन्त्री खाँडले यस्तो बताउनु भएको हो। उहाँले संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक ल्याएकाले आशंका नगर्न सांसदहरूलाई आग्रह गर्नुभयो। गृहमन्त्री खाँडले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुने भन्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर दिनका लागि संशोधित ऐन ल्याइएको बताउनुभयो। उहाँले कसैको पनि दबाब परामर्श र सल्लाहमा नागरिकता संशोधित ऐन नल्याएको दावी गर्दै नेपाली नागरिकलाई व्यवस्थित गरेर नागरिकता वितरण गर्न ल्याइएको बताउनुभयो। विधेयक ल्याइएको छ त्यसैले नागरिकता ऐन पनि आवश्यकता अनुसार परिष्कृत हुँदै जाने नै छ। फेरि नागरिकता यो विधेयकले नागरिकता प्राप्त गर्नका लागि खोकुलो बनाउन खोजिया होइन। यसलाई म मान्यजीहरूलाई आग्रह गर्न चाहन्छु, त्यो खालको आशंका नगरिदिनुहोस् भन्ने मेरो आग्रह छ विनोद प्रभाव। त्यसक्रममा गृहमन्त्री खाँडले करिब 6 लाखभन्दा धेरै नागरिकले नागरिकता नलिएका कारण विभिन्न सेवाबाट वञ्चित हुनु परेको उल्लेख गर्नुभएको छ।
यसकी राष्ट्रिय सभामा नागरिकता सम्बन्धी ऐनलाई संशोधन गर्न बनेको विधेयकका बारेमा सोमबार छलफलमा भाग लिँदै सांसदहरूले विभिन्न प्रश्न र आशंका प्रकट गरेका छन्। छलफलको भाग लिँदै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौड्यालले नागरिकता सम्बन्धी विधेयकलाई सरकारले बलमिचाई गरेर ल्याएको आरोप लगाउनु भएको छ। उहाँले राज्य व्यवस्था समितिमा 22 महिना छलफल भएर ल्याइएको विधेयकलाई फिर्ता गरेर अर्को विधेयक ल्याइएको भन्दै सो प्रक्रियाप्रति आफ्नो असहमति रहेको जनाउनु भएको छ। प्रतिनिधि सभामा पेश गरेर 22 महिना प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छलफल भएर एउटा निचोडको अवस्थामा आएर प्रतिवेदन आइसकेपछि अहिलेको सरकारले त्यही प्रतिवेदनमा केही सच्याउनै पर्ने प्रावधान भए त्यही प्रतिवेदनमा संशोधन गरेर संशोधन गर्न लगाएर समितिबाट फिर्ता ल्याउन सक्थ्यो। त्यो नगरिकन एकदमै अनाहक रूपमा चाहिँ यो विधेयकलाई फिर्ता लगेर कसको दबाब, कसको इन्ट्रेस्ट, कसको चालमा के भइराखेको छ थाहा छैन, तर नागरिकता जस्तो संवेदनशील विषयमा सरकारले बलमिच्याई गरेको छ। राष्ट्रिय सभाका अर्का सांसद खिमलाल देवकोटाले आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्थाको दुरुपयोग हुन सक्ने धारणा राख्नु भएको छ। सांसद देवकोटाले यद्यपि आमाको नामबाट वंशजको नागरिकता पाउने व्यवस्था सकारात्मक भएको टिप्पणी गर्नुभयो। लोभ लालच देखाएर अथवा धम्क्याएर नक्कली आमा खडा गरिने हो कि भन्ने उहाँले चिन्ता व्यक्त गर्नु भएको छ। आफूले सिन्दूर लगाउने, अर्को आफूले नागरिकता दिने गरी विधेयक आएको छ। राज्य व्यवस्था समिति 7 वर्ष लगाएर 2077 असार 7 दिएको जुन 7 वर्षको प्रावधान थियो त्यसलाई जस्ता तस्तै राख्नु पर्थ्यो। अलिकति हामी कहाँ अलिक गरिबी पनि छ, रोजगारीको समस्या पनि छ। अब गरिबी र लोभ लालचको कारणले कतिपय हामी कहाँ कस्तो छ, धर्म परिवर्तन पनि गरेको अवस्था छ। अब यो नागरिकताको लागि पनि मानिसहरू लोभ लालचमा परेर यो कतिपय प्रभावित हुने हो कि भन्ने चिन्ता हुन सक्छ। सांसद नरन काज श्रेष्ठले नागरिकता सम्बन्धी विधेयक अल्पमतको विचार लागू हुने गरे ल्याइएको टिप्पणी गर्दै राज्य व्यवस्था समितिमा छलफल गरेर बहुमतले पारित गरेको विधेयक सरकारले फिर्ता गरेकोमा असन्तुष्टि व्यक्त गर्नु भएको छ। उहाँले यस्तो चलनले लोकतन्त्र र संसदीय मामिला कमजोर हुने उल्लेख गर्नुभयो। यो संशोधन विधेयक यस रूपमा यहाँ आइपुग्नुभन्दा अगाडि पनि यही गरिमामय सदनमा बोलेको थिए। यसमा म 4 कुरा पुनरागत रूपमा भन्न चाहन्छु। पहिलो कुरा, संविधान जारी गरिसकेपछि पनि नेपालको संविधान अनुसार नागरिकता पाउनुपर्ने नेपाली नागरिकहरू, विशेष त नेपाली नागरिक बाबुआमाका सन्तानहरूले अहिलेसम्म नागरिकता प्राप्त नगर्ने जो स्थिति थियो त्यसलाई समाधान गर्नुपर्थ्यो, ढिलो भइसकेको थियो। राष्ट्रिय सभाको सोमबारको पहिलो बैठकमा नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 टेबुल भएको हो। सचिव राजेन्द्र फुयाले प्रतिनिधि सभाबाट सन्देश सहित प्राप्त नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 सभा समक्ष टेबुल गर्नु भएको थियो। बजेट बनाउँदा अन्तिम समयमा अनाधिकृत व्यक्तिलाई अर्थ मन्त्रालय प्रवेश गराएर कर हेरफेर गराएको आरोपमा पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि संसदीय विशेष समितिले छानबिन गरिरहेको छ। सुरुमा 10 दिनको म्याद पाएको समितिले कुनै तथ्य फेला नपारेपछि पुनः 1 साताको समय थपिएको छ। तर थपिएको समय पनि सकिने लाग्दा समितिले सत्य तथ्य पत्ता लगाउन सकेको छैन। बजेटमा करका दर हेरफेरमा अनधिकृत व्यक्तिलाई संलग्न गराएको र त्यसको प्रमाणका रूपमा रहेको सिसिटिभी दृश्य मेटिएको आरोप लागेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मासँग संसदीय छानबिन विशेष समितिले निरन्तर छानबिन गरिरहेको छ। समितिले अहिलेसम्म कुनै प्रमाण भने जुटाउन सकेको छैन। 10 दिनको म्याद गुजारेको समितिले थप 7 दिनको समय पनि पाएको छ। सिसिटिभी फुटेज भेटाउन नसकेपछि छानबिन समितिले अनुसन्धानका लागि प्रहरीको प्रयोगशालामा पठाइएको फोरेन्सिक रिपोर्ट सोमबार समितिलाई प्राप्त भएको छ। तर त्यसबाट भने सत्य तथ्य फेला पर्नेमा अझै आशंका गरिएको छ। अब हल्लाखल्ला धेरै मचियो, संसदभित्र धेरै हल्लाखल्ला मचिएपछि अलिकति शान्त होस् भनेर समिति बनाएका हुन्। नभए त अनुसन्धान विज्ञहरूलाई समिति गठन गर्यो भने जे हो वास्तविकता जे हो त्यो पछाडि आउँछ। यदि वहाँ के अरे कुनै किसिमको त्यो व्यक्तिको प्रवेश भएको होइन भने त्यही रिपोर्ट आउँछ, छ भने आउँछ। तर अनुसन्धानको दायरा व्यापक बनाउनु पर्यो। सिंहदरबारको हाताभित्र अहिले अहिले तसम्मको त अर्थ मन्त्रालयको हातालाई मात्रै सीमित पारिएको थियो।
अहिले तपाईँहरूको सञ्चार माध्यमबाट थाहा पाउँदाखेरि सिंहद्वारको के अरे पूर्वी गेट र दक्षिणी गेट हुने छ, त्यति मात्र होइन त्योभन्दा बाहिर जान सक्छ नि पत्ता लगाउनु चाह्यो भने। करको दर हेरफेर जस्तो गम्भीर विषयमा अनधिकृत व्यक्ति संलग्न हो कि होइन भन्ने प्रमाणित गर्न सिसी क्यामेराको दृश्य मात्रै प्रमाण हो त भन्ने प्रश्न तेर्सिएको छ। समितिले खास दृश्य भेटेन भने अरू कुन कुन तथ्यले घटनालाई प्रमाणित गर्न सक्छ र यस्ता प्रकृतिका कुनै घटनामा संलग्नता क्यामेराको फुटेजका आधारमा मात्रै अनुसन्धान गरिन्छ वा अन्य तथ्य र विधि पनि हुन्छ? तर अनुसन्धान गर्न बनेको संसदीय समितिले कुनै पनि प्रमाण जुटाउन नसकेपछि प्रहरीलाई जिम्मा दियो। प्रहरीले पनि 5 दिन लगाएर फोरेन्सिक ल्याबको रिपोर्ट त बुझाएको छ, तर उक्त रिपोर्ट कतिको सहयोगी होला भन्नेमा प्राविधिक विज्ञहरूको बुझाइ यस्तो छ। सिसिटिभी फुटेज जुन छ त्यो उपलब्ध भयो भने रिकभर नहुने भन्ने कुरा हुँदैन, त्यो रिकभर हुन्छ। तर त्योभन्दा पनि अगाडि के भने त्यो हार्ड डिस्कमा चाहिँ सेभ भएर बसेको हुन्छ, त्यो हार्ड डिस्कको कन्डिसन कस्तो छ त, त्यो हार्ड डिस्क चाहिँ सही सलामत छ, त्यो ड्यामेज भएको छैन, तोडफोड भएको छैन भनेदेखि चाहिँ रिकभरी सफ्टवेयर युज गरेर अरू पनि टेक्नोलोजीहरू छन् त्यो गरेर डेटा चाहिँ रिकभर गर्न नसक्ने भन्ने चाहिँ हुँदैन, प्रोभाइडेड त्यो हार्ड डिस्क जुन छ त्यो चाहिँ सही हुनु पऱ्यो। बजेट निर्माणमा अनधिकृत व्यक्ति संलग्न भएको भन्ने विषयले सडकदेखि सदनसम्म तातेको बेला सबैको ध्यान छानबिन समितितर्फ तेर्सिएको छ। अर्थ मन्त्रालयले सिसी क्यामेराको दृश्य जस्तो संवेदनशील विषय सुरक्षित गर्न किन नसकेको भन्ने विषय भने महत्त्वपूर्ण छ। यति गम्भीर आरोपको विषयमा छानबिन समितिको निष्कर्ष के आउला भन्ने अहिलेको आम चासो हो। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बटुकराज गिरीको रिपोर्ट। प्रधानमन्त्री शेरबहादुर देउवा उपस्थित कार्यक्रममा उहाँ विरुद्ध नाराबाजी भएको छ। सोमबार काठमाडौँको कमलादे स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा भएको राष्ट्रिय विभूति भीमसेन थापाको 248 जन्म जयन्तीको अवसरमा आयोजित भीमसेन थापा स्मृति पुरस्कार प्रदान समारोहमा केही युवाहरूले प्रधानमन्त्री शेरबहादुर देउवा विरुद्ध नाराबाजी गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री देउवाले भीमसेन थापा जस्ता वीरहरूको विषयमा नयाँ पिँढीलाई जानकारी गराउन आवश्यक रहेको बताउनु भएको छ। थापाले नेपालको स्वाधीनता र राष्ट्रिय एकतालाई जोगाउन खेलेको भूमिका अतुलनीय रहेको उहाँको भनाइ थियो। प्रधानमन्त्री देउवाले ब्रिटिस उपनिवेश विरुद्ध दक्षिण एसियाली मुलुकलाई एक हुन थापाले गरेको आग्रह स्मरणीय रहेको बताउनु भएको छ। राष्ट्रको स्वतन्त्रता सर्वसुदक सर्वसुदता रचाइ गर्दै नेपालको गौरवमय इतिहास अछुट राख्न अमूल्य योगदान दिने भूषण थापा लगातार वीर विद्यालयहरूको योगदान र कृतिमानलाई युवा राख्नु उहाँले गरेको योगदानलाई नयाँ पिँढी समक्ष प्रस्तुत गर्ने उहाँको बारेमा सोध अनुसन्धान तथा काशीको लगातार कार्यरत कार्यविधिगत मैले मेरो विश्वास लिएको छु। मुलुकको अर्थतन्त्र सुदृढीकरणको लागि तराईको आबादी बढाई राजस्व वृद्धि गर्ने बजारको व्यवस्था गरी आर्थिक कारोबार बढाउने काम थापाले गरेको उहाँको भनाइ थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले निर्वाचनमा दलाल पुँजीपतिहरू पैसा खर्च गरेर आइरहेको भन्दै सङ्घर्ष गर्नुपर्ने बताउनु भएको छ। सोमबार कम्युनिस्ट पार्टीका संस्थापक सदस्य नरबहादुर कर्माचार्यको 9 स्मृति दिवसलाई सम्बोधन गर्दै अध्यक्ष दाहालले अबको निर्वाचनबाट दलाल पुँजीपति नोकरशाह पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको भन्दै राजनीतिक दलहरूमा यसको गम्भीर छलफल हुन आवश्यक रहेको बताउनु भएको हो। अहिले धेरै पैसा खर्च गर्न नसके र तिकडम गर्न नजाने चुनाव जित्नै गाह्रो रहेको अध्यक्ष दाहालको भनाइ छ। उहाँले स्थानीय तहको चुनावमा नै गाउँपालिका अध्यक्षका लागि 10 करोड रुपियाँ खर्च भएको जानकारी पाएको उल्लेख गर्दै संघ र प्रदेश चुनावमा सांसदहरूको खर्च 1 अर्ब माथि हुने बताउनुभयो। अध्यक्ष दाहालले श्रमजीवी जनता र क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने कुरा सपना झैँ भएको बताउनुभयो। चाहिँ साथीहरूले थोरै रिपोर्ट सुनाउनु भएको छ, गाउँपालिकाको चुनावमा 10 करोड खर्च गरेर जितेको देखिए क्या ठाउँ ठाउँमा 10 करोड, बाफ्रे एउटा गाउँपालिकाको अध्यक्ष 10 करोड खर्च गर्ने भनेपछि प्रदेश र सङ्घको चुनावमा त उनीहरूले 50 करोड खर्च गर्ने भयो, अरबतिर जाने भयो भने श्रमजीवी जनताले अब क्रान्तिकारीहरूले चुनाव लडेर जितेर आउने भन्या त सपना जस्तो हुने भयो।
अध्यक्ष दाहालले देशमा परिवर्तन ल्याउने काम माओवादीले मात्रै गर्न सक्ने दावी गर्नुभयो। उहाँले परिवर्तन स्थापित गर्न संविधान सभाबाट संविधान बनाउन र यसलाई कार्यान्वयन गर्न मुख्य भूमिका खेल्न पार्टी र नेतृत्वमा विचार र प्रवृत्ति हावी नभएसम्म देशले सुख नपाउने जिकिर गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। स्वागत छ अब बाँकी समाचार। सभामुख अग्निप्रसाद सापकोटाले युवाहरूको आवाजलाई अहिले सिङ्गो राष्ट्रले बुलन्द गरिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित राष्ट्रमा जीपीए समृद्ध अभियानको आरम्भ गर्दै सभामुख सापकोटाले यस्तो बताउनु भएको हो। सभामुख सापकोटाले युवाहरूको आवाज बुलन्द गर्ने छिटपुट संकेतको रूपमा काठमाडौँ धरान लगायतका साइरन बजेकाले यसको भाषा बुझ्न आवश्यक रहेको बताउनु भएको छ। युवाहरूको आवाजलाई सिङ्गो राष्ट्रले धेरै राम्रोसित चाहिँ बुलन्द गरिरहेको छ। अहिले त छिटपुट सङ्केतहरू मात्रै देखा परेका छन् काठमाडौँ धरान लगायतका ठाउँहरूमा। यो सङ्केत मात्रै हो, यो साइरन हो, यो साइरनको भाषा हामीले बुझ्नुपर्छ। सभामुख सापकोटाले विश्वभर अराजकता र एक प्रकारको अन्तर्विरोध मडारिन थालेको बताउनु भएको छ। उहाँले नेपालमा पनि राष्ट्रिय दृष्टिकोण निर्माण गर्नुपर्ने आवश्यकतामा जोड दिनुभयो। सभामुख सापकोटाले जलवायु परिवर्तनका असर र प्रभावहरू एकपछि अर्को गरेर गम्भीर रूपमा देखा परिरहेको उल्लेख गर्दै यसलाई समाधान गर्ने दिशामा अघि बढ्न आवश्यक रहेको बताउनु भएको छ। अध्ययन गरेनौँ, यसका असर प्रभाव बारेमा चाहिँ राम्रोसित विश्लेषण गर्ने बुझ्ने गरेनौँ र यसका असर र प्रभावबाट बस्नेतिर ध्यान दिएनौँ भने हामी सफल हुन सक्दैनौँ। त्यसकारण यसका शिक्षाहरूलाई पनि हामीले ग्रहण गर्नै पर्छ। सभामुख सापकोटाले जलवायु परिवर्तनको शिक्षालाई राम्रोसँग अध्ययन गर्न नसके र यसका असर प्रभावका बारेमा विश्लेषण गर्ने र बस्नेतिर ध्यान दिन नसके ठूलो दुर्घटना हुने बताउनु भएको छ। प्रतिनिधि सभाको विकास तथा प्रविधि समितिले काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्धारित समयमा सम्पन्न गर्ने गरी कार्ययोजना बनाउन निर्देशन दिएको छ। सोमबार बसेको समितिको बैठकले काठमाडौँ तराई मधेस द्रुतमार्ग निर्धारित समयमा पूरा हुन नसक्ने निष्कर्ष निकालेर समयमा सम्पन्न गर्ने कार्ययोजना बनाउन सरकारलाई निर्देशन दिएको हो। समितिले पूर्व निर्धारित कार्यतालिका बमोजिम ठेक्का व्यवस्थापनका कामहरू हालसम्म हुन नसकेको भन्दै निर्धारित समयमा ठोस कार्य योजना बनाई कार्यान्वयनमा ल्याउन सरकारलाई निर्देशन दिएको छ। आयोजनाको लागत बढ्न नगई नदी गुणस्तरीय रूपमा निर्धारित समयमा सम्पन्न गर्न पर्याप्त स्रोत सहित ठोस कार्ययोजना बनाई कार्यान्वयनमा ल्याउने विषयमा तत्काल गम्भीरतापूर्वक पहल गर्न समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय रक्षा मन्त्रालय र लय अर्थ मन्त्रालय र सम्बद्ध आयोजनालाई निर्देशित गर्दछ। त्यस्तै बैठकले द्रुत मार्ग आयोजनाको काम सञ्चालन गर्दा वातावरणीय पक्षहरू इआइए र इएमपीको कार्यान्वयनको अवस्था कस्तो छ र तेस्रो पक्षबाट अनुगमन भए नभएको सम्बन्धमा 15 दिनभित्रमा समितिलाई स्पष्ट जानकारी दिनका लागि पनि निर्देशन दिएको छ। पक्षहरू इआइए र आइईको कार्यान्वयनको वर्तमान अवस्था र आयोजनाको तेस्रो पक्षबाट हुने अनुगमनको पक्ष के कसरी कार्यान्वयन भएको छ यसको स्पष्ट जानकारी 15 दिनभित्र समितिमा उपलब्ध गराउन समिति नेपाल सरकार रक्षा मन्त्रालय र सम्बद्ध आयोजनलाई निर्देश गर्दछ। त्यसै गरी समितिको 2078 चैत 13 गतेको बैठकले गरेको निर्देशनका सम्बन्धमा रक्षा मन्त्री स्तरीय निर्णयबाट गठित छानबिन समितिको प्रतिवेदन प्राप्त भएकाले यसबारे आगामी बैठकमा छलफल गरिने समिति सभापति खड्काले जानकारी दिनुभयो।
उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले उद्यमीको संरक्षण र विकास गर्न सरकारले बजेट मार्फत बिजनेस इन्क्युबेटर सेन्टर खोल्ने घोषणा गरेको बताउनु भएको छ। सोमबार नेपाल उद्योग वाणिज्य महासंघले आयोजना गरेको बिजनेस इन्क्युबेटर कन्फरेन्समा बोल्दै मन्त्री बडुले सो कुरा बताउनु भएको हो। उहाँले मुलुकमा औद्योगिक रूपान्तरणको आवश्यकताको खाँचो पनि रहेको बताउनु भएको छ। मन्त्री बडुले सरकारले पहिलो प्राथमिकतामा राखेर क्षेत्र नै उत्पादन बढाउने र नयाँ स्टार्ट अप उद्यमीको प्रवर्धनमा जोड दिएको बताउनु भएको छ। औद्योगिक रूपान्तरणको आवश्यकता छ। मुलुकमा उद्योगहरू र उद्यमीहरू बढीभन्दा बढी हामीले क्रियाशील गराउन जरुरी छ, जसले राष्ट्रिय उत्पादन बढ्न सकोस्। कार्यक्रममा बोल्दै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष शेखर गोल्छाले उद्यमशीलता विकास र रोजगारी सृजना गर्न स्ट्यान्ड अप आवश्यक भएको बताउनुभयो। उहाँले नेपालमा स्ट्यान्ड अप उद्यमीको सफलताको दर कम रहेको भन्दै यो दर बढाउन इन्क्युबेसन सेन्टर आवश्यक भएको दावी गर्नुभयो। चलायमान भएको छ, तर हामीले आफ्नै देशमा अन्टरप्रेन्योरसिपलाई डेभलप नगर्ने हो भने यो जुन अहिले गइरहेका छन् हाम्रा युवाहरू आफ्नै देशमा आफ्नो भविष्य नदेखेर उनीहरूलाई हामीले आफ्नो देशमा भविष्य देखाउन सकेनौँ भने भोलि आउने भविष्य हाम्रो कस्तो रहनेछ यो कुरा हामी कल्पना मात्रै गर्न सक्छौँ। सो कन्फरेन्सले घोषणा पत्र जारी गर्दै सन् 2023 देशलाई स्ट्यान्ड अप नेसन बनाउने र स्ट्यान्ड अप इको सिस्टम बनाएर 1,00,000 रोजगारी सर्जना गर्ने पनि घोषणा गरेको छ। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले सरकार मर्यादित प्रेस र अभिव्यक्ति स्वतन्त्रताका लागि पत्रकारहरूको साथमा रहेको बताउनु भएको छ। सोमबार सूचना तथा प्रसारण विभागले संचार मन्त्रालयमा आयोजना गरेको कार्यक्रममा मन्त्री कार्कीले सरकार मर्यादित प्रेस अभिव्यक्ति स्वतन्त्रता र व्यक्तिगत स्वतन्त्रतालाई अक्षुण्ण राख्न पत्रकारहरूको साथमा रहेको बताउनु भएको हो। मन्त्री कार्कीले समाजलाई मर्यादित निष्पक्ष स्वतन्त्र र व्यावसायिक पत्रकारिता आवश्यक रहेको पनि उल्लेख गर्नुभयो। अब हामीलाई मर्यादित निष्पक्ष स्वतन्त्र र व्यावसायिक पत्रकारिताको आवश्यकता छ अहिले समाजलाई। सबैभन्दा ठुलो कुरो विश्वास आर्जित गर्ने पत्रकार जमातको अहिले आवश्यकता छ। मन्त्री कार्कीले प्रधानमन्त्री शेरबहादुर देउवाले भारत भ्रमण गरेसँगै नेपालमा खेर गइरहेको विद्युत भारतीय बजारमा प्रवेश गरेको भन्दै अब भारतमा विद्युत बेचे बापत प्रति महिना 2 अर्ब रुपियाँ प्राप्त गर्ने बताउनुभयो। आगामी दिनमा 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत अन्य बजारमा पुर्याउन सकेमा प्रति महिना 2 खर्ब रुपियाँ आर्जन हुन सक्ने उहाँको भनाइ छ। हामीले विद्युत क्षेत्रको विकास गरेर कमसेकम 15,000 मेगावाट विद्युत भारतीय बजार मार्फत बङ्गलादेशतर्फ अन्यत्रको बजारमा पनि हामीले पुर्याउन सक्यौँ भनेदेखि महिनाको मोटामोटी 2 खर्ब जति रुपियाँ हामी चाहिँ आर्जन गर्न सक्ने अवस्थामा पुग्न सक्दछ। उहाँले पत्रकारहरूलाई जीवनको उत्तरार्धमा सरकार साथमा छ भन्ने अनुभूति गराउन सकिए पत्रकारिता निर्भीकताका साथ अगाडि बढ्ने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री विश्व प्रकाश शर्माले अबको दशक नेपाल निर्माण र समुन्नतिको दशक रूपमा अघि बढ्ने दावी गर्नुभएको छ। सोमबार ललितपुरमा आयोजित एक कार्यक्रममा काङ्ग्रेस महामन्त्री शर्माले बदलिएको र बलियो काङ्ग्रेस बनाएर देशमा सबैलाई सँगै लैजान सक्ने समाज बनाएर जान सक्षम रहेको दावी गर्नुभएको हो। उहाँले नेपाललाई श्रीलङ्का नबन्ने बाटोमा जान नदिई समुन्नतिको उचाइमा लैजाने बाटोमा आफ्नो पार्टी सक्षम रहेको दावी गर्नुभयो। यसलाई श्रीलङ्का नबन्ने बाटोमा
नेपाल देशलाई समुन्नतिको उचाइमा लिएर जाने बाटोमा नेपाली काङ्ग्रेस पार्टी सक्षम छ, सक्षम हुनेछ, बलियो हुनेछ। बदलिएको काङ्ग्रेस र बलियो काङ्ग्रेस बनाएर यो देशमा सबै भाषा संस्कृति साहित्यको प्रगति गराएर सबै दललाई सँगसँगै लिएर जान सक्ने समाज हामी बनाएर जानेछौँ। अबको दशक नेपाल निर्माणको, नेपाल समुन्नतिको दशकको रूपमा आफ्नो आफ्नो जिम्मेवारीलाई गम्भीरतापूर्वक आत्मबोध गरौँ। सोही कार्यक्रममा वक्ता नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य रामहरि खतेडाले नेपाललाई कला, संस्कृति र साहित्यको माध्यमबाट विश्वमा चिनाउनु पर्ने बताउनु भएको छ। उहाँले नेपाललाई चिनाउने र प्रख्यात गराउने नेताको भाषणबाट नभई कला, संस्कृति र साहित्यबाट भएको उल्लेख गर्नुभयो। अहिले नेपालमा रातभरको सेटिङ र मिटिङका आधारमा देश चल्ने भन्दै यस्ता प्रवृत्तिलाई हटाउन आवश्यक रहेको नेता खतेडाको भनाइ छ। बिपी कोइराला यसै बिपी कोइराला हुनुभयो नि, नेता बिपी कोइराला हुनुहुन्छ। उहाँमा साहित्यको त्यत्तिकै प्रबल ज्ञान थियो, कलाको त्यत्रै प्रबल ज्ञान थियो, संस्कृतिको त्यत्तिकै प्रबल ज्ञान थियो। अघि कृष्णप्रसाद भट्टराईको तपाईँहरूले उदाहरण दिनुभयो, उहाँसँगको क्षमता, विलक्षण क्षमता नेपालका कुनै पोलिटिकल पर्सनसँग छ जस्तो लाग्दैन थियो। एउटा कोही मान्छे आयो भने त्यसलाई हँसाएर हुन्छ कि त्यसको बारेमा तीन पुस्ता पहिला उहाँ के गर्नुहुन्थ्यो, कस्तो थियो, पढाइ कति थियो, कहाँ सम्पर्क थियो, उहाँको ससुराली कहाँ थियो, बिहा कहाँ भएको थियो, हजुरबा के गर्नुहुन्थ्यो, सारा कुराको ज्ञान लिएर नेताहरू हिजोका दिनमा बस्थे। अहिले बेलुका एकछिन सँगै बसौँ न भन्ने, बिहान सर्वपरमा जाउँ न भनेर कहाँबाट मुलुकको विकास हुन्छ, म त्यतातिर तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। नेता खतेडाले अरूलाई बदनाम गरेर आफू राम्रो बन्ने संस्कारको विकास भइरहेकोमा चिन्ता व्यक्त गर्नुभयो। अविरल वर्षाको कारण कास्कीको माछापुच्छ्रे गाउँपालिकामा पहिरोको जोखिम बढेको छ। जमिनमा थोरै मात्र धाँजा फाटेको र बिस्तारै बढ्दै गएपछि स्थानीय त्रसित छन्। तर समस्या समाधानका लागि तत्कालै केही गर्न नसकिने सरोकारवालाहरूले बताएका छन्। अविरल वर्षाका कारण कास्कीको माछापुच्छ्रे गाउँपालिकामा धाँजा फाटेर पहिरोको जोखिम बढेको छ। गाउँपालिकाको वडा नम्बर 5 हुम्दीमा रहेको निष्पक्ष माध्यमिक विद्यालय अगाडिको भाग धाँजा फाटेर पहिरोको जोखिम बढेको हो। जमिनमा धाँजा फाटेपछि शिक्षक, विद्यार्थी र अभिभावक त्रसित छन्। धाँजा फाटेको ठाउँमा पहिरो गए ठूलो क्षति हुने स्थानीयको आशंका छ। सुरुमा जमिनमा थोरै मात्र धाँजा फाटेको र बिस्तारै बढ्दै गएपछि वडाले गाउँपालिकालाई जानकारी गराएको छ, तर तत्कालै केही हुन नसक्ने अवस्था देखिएको छ। पहिरोको कारणले गर्दाखेरि अलिक जोखिम भयो, अलिकति जमिन भाँसिएको कारण गर्दा विद्यार्थीहरूलाई चाहिँ पछाडि क्षति नहोस् भन्नको लागि, कम क्षतिको लागि चाहिँ हामीले यो सबै प्राङ्गणमा तार जाली थियो, यो काटेर एक दिन चाहिँ बोला साथीहरूलाई बोलाएर अनि त्यो चाहिँ बारेपछि कमसेकम विद्यार्थीहरू चाहिँ यता नआउन्। समयमै यसको रोकथाम गर्न नसके विद्यालयले ठूलो क्षति बेहोर्नु पर्नेछ, तर अहिले तत्कालै केही गर्न सम्भव नरहेको विद्यालयले स्पष्ट गरेको छ। थोरै चर्केको अवस्था देखियो, थोरै डाउन मात्रै भएको अथवा थोरै सामान्य चर्केको अवस्था थियो, र सामान्य यो मञ्च त अलिअलि थोरै पहिले नै चर्केको थियो। यो पुरै पछाडि यो यति बेसरी चर्किएको छ, पछि हो यो एकदम बढ्दो छ। लगभग अस्ति ढुङ्गा गिरो त हेर्दा त्यहाँ तलको जाली फाटेर ढुङ्गा पनि तल गइसक्यो, र बढ्दो क्रममै छ। लगभग धेरै अलि त लगभग 1.5 मिटर जति दबियो। जमिन पहिरो जानबाट रोक्न स्थानीयहरूले पानीको निकासका लागि कुलो काटेर प्लास्टिकले छोपेका छन्। विद्यार्थीलाई जोखिम नहोस् भनेर जाली पनि लगाइएको छ। विद्यालय परिसरमा जग्गा कम भएको र छिट्टै समाधान गर्न नसके ठूलो क्षति हुने देखिन्छ। 300 बढी विद्यार्थीहरू डराई विद्यालय जाने गरेका छन्। भयो लगभग 4-5 दिन भयो यति साह्रै तल भाँसेको, अनि यस्तो भएको त अलि पहिलेदेखि नै हो, तल जराइदेखि अनि माथिबाट भाँसेको चाहिँ अस्ति धेरै पानी आएको कारणले तल धेरै भाँसेको थियो। मा सानो घेरा मात्र रेसा जस्तो देखेको थियो, अनि पछि त्यहाँ पछिको वर्षाले गर्दा भाँसेर ठुलै खाल्टो पर्न गयो। त्यहाँ जहिले आउँदाखेरि स्कुल आउँदाखेरि होइन एकचोटि त्यहाँ हेर्छौँ होला नि त्यतातिर कस्तो भएछ भनेर, हजुर हेर्दाखेरि दिनदिनै भाँसिँदै अलिक ठुल्ठुलो हुँदै जान्छ कि त्यस्तै छ, दिनदिनै भाँसिदिएका छ। अस्ति भर्खरसम्म नि यस्तो थिएन। विद्यालयको अगाडिको भागमा धाँजा फाटेपछि अहिले विद्यालयमा विद्यार्थीहरूलाई एसेम्ब्ली गर्ने ठाउँ समेत छैन। यसका साथै
ठूलो जनधनको क्षति हुने निश्चित भइसकेको अवस्थामा सरकारवाला सबैले समयमै ध्यान दिन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा अमृत थापाको सहयोगमा कास्की सहकर्मी मदन गिरीको रिपोर्ट। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ अब बाँकी समाचार। यस वर्ष मनसुन सुरु भएको डेढ महिनामा मनसुन जन्य विपदबाट 25 जनाको ज्यान गएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार बाढी पहिरो डुबान लगायतका विपदबाट डेढ महिनामा 25 जनाको ज्यान गएको हो। सोही अवधिमा 34 जना घाइते हुँदा 65 घर पूर्ण रूपमा क्षति भएको र 60 घरमा आंशिक क्षति पुगेको प्राधिकरणको तथ्याङ्क छ। विज्ञहरूका अनुसार सरकार मनसुन जन्य विपदको दीर्घकालीन समाधानमा नलागेकोले हरेक वर्ष क्षति बढिरहेको बताइरहँदा जोखिम नियन्त्रण गर्न कुनै कसर बाँकी नछोड जिल्लाका प्रमुख जिल्ला अधिकारीजीको नेतृत्वमा सबै जिल्लाका सुरक्षाकर्मीहरूदेखि लिएर स्थानीय तहहरू प्रदेश सरकार र हामी विभिन्न स्रोत साधन हामीसँग भएको उपलब्ध स्रोत साधन लगायतका सबै कुराले तयारी अवस्थामा छौँ। हामीसँग रहेका जनशक्तिहरूलाई पनि हामीले सम्भावित जोखिम ठाउँहरूमा परिचालन गरेका छौँ। आवश्यक पर्न सक्ने हामीसँग खाद्यान्न सामग्रीहरू उपकरणहरू खोज्र उद्धारका उपकरणहरू पनि हामीले यथोचित व्यवस्थापन गरेका छौँ। यदि बाटोहरू चाहिँ भत्किएको अवस्था छ भने तत्काल सुचारु होस् भनेर सडक विभागका विभिन्न उपकरणहरूलाई पनि हामीले डाइभर्सित चालु अवस्थामा चाहिँ राख्नको लागि व्यवस्थापन गरेका छौँ। यस वर्ष 20 लाख व्यक्ति मौसम जन्य विपदबाट प्रभावित हुन सक्ने आकलन यसअघि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गरिसकेको छ। मनसुनको समयमा जोखिमयुक्त स्थानमा रहेका नागरिक आफै पनि सचेत हुनुपर्ने प्राधिकरणको भनाइ छ। ठाउँमा बसिरहेको छु भन्ने कुरा विशेष याद गरिदिनु पर्यो। जोखिमयुक्त स्थानमा आफ्नो बसोबास छ भने त्यो जोखिमको बोध गरेर पहिले नै त्यसबाट सुरक्षित हुनको निम्ति उहाँहरू सजग भइदिनु पर्यो। सम्भावित जोखिमको स्थानमा बसिरहनु भएको छ र उहाँहरूले त्यो विषयको बारेमा जानकारी नजिकको प्रहरीलाई दिनु पर्यो। कुनै सम्भावित जोखिमहरू आउन सके भनेदेखि ती कुरामा विशेष याद गर्नु पर्यो, चासो हुनु पर्यो, चनाखो हुनु पर्यो। र जल तथा मौसम विज्ञान विभागले बारम्बार चाहिँ प्रकाशन गर्दै गरेका चाहिँ जोखिमको जानकारीको विषयमा पनि आफू सजग भइदियो भने सम्भावित जोखिमलाई घटाउन सकिन्छ। 2068 देखि 78 सालसम्म 11 वर्षको अवधिमा मनसुन जन्य विपदबाट 2362 जनाको मृत्यु भएको र 880 बेपत्ता भएको प्राधिकरणको तथ्याङ्क छ। प्रकोपको क्षति न्यूनीकरण तथा रोकथाममा भन्दा पनि घटनापछि प्रतिकारीमा उत्रने परिपाटीले हरेक वर्ष मानवीय र भौतिक क्षति बढ्दै गएको छ। आगामी 3 महिनामा वस्तु तथा सेवाको मूल्य 14% बढ्ने देखिएको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययन अनुसार आगामी 3 महिनामा मूल्य वृद्धि 14% रहने देखिएको हो। नेपाल राष्ट्र ब्याङ्कले आर्थिक वर्ष 2078-79 चौथो त्रैमासिकको अपेक्षित मुद्रास्फीति सर्वेक्षणको नतिजा सार्वजनिक गर्दै आगामी 3 महिना मूल्य वृद्धि 14% रहने जनाएको हो। उक्त सर्वेक्षण 2079 असार 20 देखि असार 27 सम्म 28 सहरका 31 बजार क्षेत्रका व्यक्तिहरूसँग अन्तर्वार्ता मार्फत सम्पन्न गरिएको थियो। प्रस्तुत परिणामहरू 1141 सहरी व्यक्तिहरूको प्रतिक्रियामा आधारित रहेको राष्ट्र ब्याङ्कले जनाएको छ। सर्वेक्षणमा सहभागी मध्ये 94.7% दिएको जवाफ अनुसार 3 महिनामा मूल्य वृद्धि उच्च हुनेछ। गैर खाद्य र सेवा तथा घर जग्गा बाहेकका सम्पूर्ण उपभोग समूहहरूमा आगामी 3 महिनामा मूल्य वृद्धि उच्च हुने अनुमान गर्ने उत्तरदाताहरूको अंश बढेको राष्ट्र ब्याङ्कले जनाएको छ। तरकारी फलफूल तथा माछा मासु दूध घिउ र तेल उपभोग समूह बाहेकका सबै समूहहरूमा मूल्य बढ्ने अपेक्षा गरिएको राष्ट्र ब्याङ्कले जनाएको छ। सिराहा जिल्लाको सिराहा नगरपालिकाका विभिन्न विद्यालयहरूमा दिवा खाजा र छात्रवृत्तिको नाममा अनियमितता भएको पाइएको छ। विद्यार्थी संख्या अधिक देखाई यस्तो र अस्वस्थ खानेकुरा दिएर बिल पेश गर्ने गरेको पाइएको हो। सामुदायिक विद्यालयहरूमा दिवा खाजा कसरी ठगी धन्दा बनिरहेको छ भन्ने ज्वलन्त उदाहरण बनेको छ सिराहा जिल्लाको सिराहा नगरपालिका वडा नम्बर 6 स्थित
श्री आधारभूत विद्यालय। सिराहाको सिराहा नगरपालिकाका विभिन्न विद्यालयहरूमा दिवा खाजा र छात्रवृत्तिको नाममा अनियमितता भएको पाइएको छ। नगरपालिकाका विद्यार्थी, अभिभावक, शिक्षकदेखि जनप्रतिनिधिहरू समेतले दिवा खाजाको नाममा अधिकांश विद्यालयहरूमा चरम अनियमितता भएको स्वीकार गरेका छन्। सिराहा नगरपालिकाको शिक्षा शाखाका कर्मचारीहरू मिल्लोमतोमा यहाँ व्यापक अनियमितता गर्ने गरेको छ। दिवा खाजाको रकम कागजी मिलान गरेर यहाँ चाहिँ भ्रष्टाचार गर्ने गरेको छ। विद्यालयहरूमा अहिले पनि फर्जी विद्यार्थीहरू छन्, हाम्रै विद्यालयमा पनि फर्जी विद्यार्थी छन्। वडा नम्बर 12 वडा अध्यक्ष शिव शङ्कर झा पनि आफ्नै वडामा दिवा खाजाको नाममा लुट चलिरहेको बताउनुहुन्छ। विद्यार्थी स्कुल आउने 100 जना, अनि त्यो रेकर्डमा 300 जना, अनि 200 जनाको पैसा त बढी आएन, त्यो पैसा तलदेखि माथिसम्म त बाँटेर खान्छ नि त। यस्तै वडा नम्बर 8 श्री नागेन्द्र गंगा गोहिवार आधारभूत विद्यालयले भने स्वस्थकर खाजा दिने गरेको दावी गरे पनि चाउचाउ बिस्कुट लगायतका अस्वस्थ खाजा रुटिनमै राखेर रा दिने गरेको विद्यार्थीहरूले बताएका छन्। खिचडी, हलुवा, छोला मुठी, चाउचाउ बिस्कुट, चाउचाउ पनि दिनुहुन्छ? कहिले दिनुहुन्छ चाउचाउ चाहिँ? शुक्रबार चाउचाउ दिनुहुन्छ। सिराहा नगरमै सबैभन्दा अधिक आफ्नै वडामा खाजाको नाममा अनियमितता हुने गरेको वडा नम्बर 6 वडा अध्यक्ष इन्द्रजित यादवको भनाइ छ। यसमा त तपाईँको पनि उत्तरदायित्व हुन्छ नि। मैले लगाएको छु, मैले थाहै दिँदैन के गरिरहेको छ भनेर। यहाँको एउटा शिक्षा प्रतिनिधि छ नि, प्रीति नाम भन्यो, उहाँले पनि केही भन्दैन। उहाँले आज पनि भन्नुभयो, मलाई नसोधिकन पैसाबाट खिड्की झ्याल खिड्की बन्द गरेर, अनि तुरन्त मैले दुइटा गाडी लिएर आएको छु, भित्रमा बाँटिरहेको छ बसेर, चुपचाप शान्त वातावरण नआएर चोरी गर्छ नि, त्यस सिसामा बाँटिरहेको छ। नगरपालिकाको वडा नम्बर 6 स्थित श्री आधारभूत विद्यालयकी प्रधानाध्यापक विमला यादवले आफूलाई आर्थिक पक्ष जानकारी नदी हस्ताक्षरका लागि मात्र प्रयोग गरिएको व्यवस्थापन समिति अध्यक्ष कृष्णदेवी महराको आरोप छ। प्रधानाध्यापक यादवले भने सप्रमाण प्रस्तुत हुँदा समेत आफ्नो गल्ती अस्वीकार गर्नु भएको छ। सुन्नुहोस् न, यतिजना छ ठुलो मान्छेलाई सोध्नुहोस् न, मेरो समिति छ अनि स्टाफ छ, सोध्नुहोस् न कहिले चाउचाउ तपाईँले वितरण गर्नुहुन्छ। आजको खाजा म हलुवा राखेको छु। दिवा खाजामा विद्यार्थीहरूको संख्या अधिक देखाउन निजी विद्यालयका विद्यार्थीहरूको नाम समेत समावेश गरिएको छ। दिवा खाजाको नाममा भएको लुटको यो प्रतिनिधि घटना मात्र हो। विद्यार्थीको नाममा हुने गरेका ठगीमा सरकारवाला नै संलग्न भएपछि दण्डहीनताले प्रशय पाएको छ। शिक्षा र संस्कार दिने थलो आज ठगी गर्ने अड्डाको रूपमा परिणत हुँदै गइरहेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि सिराबाट सुमन रायमाझी। पछिल्लो 24 घण्टामा 568 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 4,800 परीक्षणमा 568 जनामा संक्रमण पुष्टि भएको हो। जसमध्ये 3,084 जनाको पीसीआर परीक्षण गर्दा 453 जना र 1,716 जनाको एन्टिजेन परीक्षण गर्दा 115 जनामा संक्रमण देखिएको मन्त्रालयको भनाइ छ। पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। त्यस्तै 95 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 3,534 पुगेको छ। यो सँगै कोरोना भाइरसको सक्रिय संक्रमितको संख्या 3,534 पुगेको छ। जसमध्ये 3,000 जना होम आइसोलेसनमा रहेका छन् भने 127 जना संस्थागत आइसोलेसनमा र 27 जना आइसियुमा छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ अब पालो आर्थिक समाचारको। स्थापना भएको निकै थोरै समयमै सिभन सिमेन्टले 11 करोड बोरा सिमेन्ट बेच्न सफल भएको छ। ग्राहकको मन जित्न सफल सिभन सिमेन्टले गुणस्तरमा भर पर्दो रहेको दावी गरेको छ। नेपालकै प्रतिष्ठित एवं अग्रणी ओपीसी सिमेन्ट उत्पादक कम्पनी शिवम सिमेन्ट्स लिमिटेडले 11 करोड बोरा सिमेन्ट बिक्री गर्दै नेपालभरि सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्ट बन्न सफल भएको छ। शिवम सिमेन्टले स्थापना कालदेखि 2079 असार मसान्तसम्मको छोटो अवधिमा सर्वाधिक ओपीसी सिमेन्ट बिक्री गर्ने उद्योग बन्न सफल भएको हो। ओपीसी मात्र उत्पादन गर्दै आइरहेको शिवम सिमेन्टले स्थापना कालदेखि नै आफ्नै बाट उत्खनन गरिएको उच्च कोटीको चुनढुङ्गाबाट बनेको ओपीसी सिमेन्ट मात्र उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। गुणस्तरीय उत्पादनकै कारण नेपाली सिमेन्ट जगतमै पहिलो पटक नेपाल गुणस्तर तथा नापतौल विभागबाट एनएस क्वालिटी अवार्ड 2019 पुरस्कृत भएको कम्पनीको दावी छ। त्यो हाम्रो मेहनत लगनशीलता र जुन इमानदारीता छ, हाम्रो गुणस्तर पछाडि प्रतिको जुन सोच छ, त्योबाट हामी सम्मानित भएको मान्छु। नेपालकै इतिहासमा आजसम्म कुनै पनि सिमेन्ट उद्योगले एनएस क्वालिटी अवार्ड पाएको मैले सुनेको थिइनँ। एनएस क्वालिटी अवार्डबाट सम्मानित हुने पहिलो सिमेन्ट फ्याक्ट्री हो र त्यसपछि आजको मिति 2022 पनि कुनै पनि उद्योगले त्यो पाउन सफल भएको छैन। यो आफैमा बताउँछ कि शिवम सिमेन्ट एउटा गुणस्तरप्रति एकदमै इमान्दार कम्पनी हो। शिवम सिमेन्टको गुणस्तर एकदमै राम्रो छ। व्यक्तिगत व्यावसायिक तथा राष्ट्रिय गौरवका विभिन्न आयोजनाहरू निर्माणमा शिवम सिमेन्टले लामो समयदेखि महत्वपूर्ण भूमिका निर्वाह गरेको कम्पनीले जनाएको छ। ग्राहकहरूले दिएको साथ, विश्वास र भरोसाले गर्दा नै सर्वाधिक बिक्री हुने ओपीसी सिमेन्टको सूचीमा अग्रस्थान हासिल गर्न सफल भएको कम्पनीका कन्ट्री हेड निखिल अग्रवाल बताउनुहुन्छ। आज कुनै पनि उद्योग सफल हुनुमा आज यो हामीले जुन स्थान प्राप्त गऱ्यौँ, जुन 11 करोड बोराको यात्रा हामीले आज पुरा गऱ्यौँ, त्यो यात्रा गर्दै गर्दाखेरि हामीले ग्राहकहरूको हाम्रो ग्राहक हाम्रो कस्टमर कन्ज्युमर हाम्रा सहयात्री हाम्रा सहकर्मीहरूको विश्वास जितेरै गरेको हो। त्यो विश्वास जित्नुको मूल मन्त्र भनेको गुणस्तर हो। हामीले सधैँ हाम्रो ग्राहकलाई नयाँ दियौँ। यस सफलताको सम्पूर्ण श्रेय ग्राहकवर्ग एवं वितरकहरूलाई प्रदान गर्दै गुणस्तरद्वारा जोडिएको आपसी सम्बन्धलाई अझै प्रगाढ अनि विस्तार गर्दै आगामी दिनमा निरन्तर गुणस्तरीय उत्पादन मार्फत यस सम्बन्धलाई थप उचाइमा लैजाने प्रतिबद्धता समेत कम्पनीले जनाएको छ। बिक्री पछिको प्राविधिक सेवाको कारणले पनि पहिलो स्थानमा रहन सफल भएको कम्पनीको दावी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा बिन्दु अधिकारीको रिपोर्ट। विश्रामपछि स्वागत छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। राष्ट्रिय सभाबाट नेपाल नागरिकता पहिलो संशोधन विधेयक 2079 माथि विचार गरियोस् भन्ने प्रस्ताव पारित। विधेयकका सम्बन्धमा सांसदहरूको विभिन्न आशंका र प्रश्न। नागरिकता विधेयक नागरिकता प्राप्त गर्नका लागि खुकुलो बनाउन नल्याइएको गृहमन्त्री खानको भनाई। संविधान अनुकूल नै नागरिकता संशोधन विधेयक आएको दावी। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि संसदीय विशेष समितिको छानबिन जारी। थपेको 7 दिनको समय पनि सकिने लाग्दा समिति सीसीटीभी फुटेजकै चक्करमा। अबको निर्वाचनबाट पुँजीपति र भ्रष्टहरू मात्रै चुनिने खतरा रहेको माओवादी अध्यक्ष पुष्पकमल दाहालको टिप्पणी। निर्वाचन प्रणालीका कारण गणतन्त्र नै संकटमा परेको भनाई। काठमाडौँ तराई द्रुत मार्ग निर्धारित समयमा सक्ने गरी कार्ययोजना बनाउन संसदीय समितिको सरकारलाई निर्देशन। एआईए र एएमपीको कार्यान्वयन अवस्थाबारे जानकारी माग। म्यानमारको सैनिक सरकारद्वारा प्रजातन्त्रवादी 4 जना नेतालाई मृत्युदण्ड। निर्मम र अमानवीय आतंककारी गतिविधिलाई निर्देशित र व्यवस्थापन गरेर षड्यन्त्र गरेको आरोप। र साफी अन्डर-20 च्याम्पियनसिप फुटबलमा नेपालको शानदार सुरुवात। पहिलो खेलमा मालदिव्स विरुद्ध नेपाल 4-0 फराकिलो अन्तरले विजयी।
अहिलेलाई माउन्टेन समाचार सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।